नमस्ते नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारी लिएर आएको छु र यो एकदमै महत्त्वपूर्ण अपडेट हाम्रो CTEVT को तर्फबाट रहेको छ। CTEVT को एक्जामलाई लिएर हाम्रो च्यानललाई हजुरले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। हामी CTEVT रिलेटेड सम्पूर्ण अपडेट्सहरु लिएर आउँछौँ र अब अगाडि बढौँ आजको यो अपडेटतर्फ। CTEVT ले भर्खरै आज CTEVT का पोस्टपोन्ड एक्जामहरु हुने सञ्चालन हुने भनेर नोटिस प्रकाशन गरेको छ। त्यसकै बारेमा यस भिडियोमा हामी कुरा गर्दै छौँ आज। र हजुरको यो लकडाउन हाम्रो 2076 साल चैत्र 11 गतेदेखि लिएर हाम्रो यो लकडाउन गरिएको थियो, यो कोरोना भाइरस जुन कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नको लागि। र यो हाम्रो श्रावण 6 गतेको मध्यरातिदेखि चाहिँ अन्त भएको छ। र यससँगै मन्त्री परिषदले, नेपाल सरकारको मन्त्री परिषदले सबै किसिमका एक्जामहरु, सबै तहका एक्जामहरु सञ्चालन गर्ने अनुमति दिएको छ। हाम्रो असोज 19 गतेको दिन, 2077 असोज 19 गतेको दिन। र यही डिसिजनलाई लिएर चाहिँ CTEVT ले पनि आफ्नो एक्जामहरु, स्थगित एक्जामहरु, सबै स्थगित एक्जामहरु सञ्चालन गर्ने भनेर भनेको छ। र यसमा चाहिँ सबै स्वास्थ्यका मापदण्डहरु अपनाएर यी एक्जामहरु सञ्चालन गरिनेछ। यसमा चैत्र 6 गतेदेखि लिएर स्थगित भएका एक्जामहरुलाई सञ्चालन गरिनेछ भने जति पनि डिप्लोमा र प्री डिप्लोमा लेभलका रेगुलर र पार्शियलका एक्जामहरु रहेका छन् भन्नाले रेगुलर र आंशिक दुईटै एक्जामहरु पनि हाम्रो सञ्चालन हुनेछन्। यो एक्जामहरु भनेको हजुरको कार्तिकको तेस्रो हप्तादेखि 2077 साल हाम्रो यो वर्षको कार्तिक महिनाको तेस्रो हप्तादेखि यो एक्जामहरु सञ्चालन हुनेछ भनेर यस नोटिसबाट जानकारी गराइएको छ। र हजुर आफै यो नोटिस पढ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ नोटिस अट्याच गरिएको छ, यसको लिंक हजुरले डिस्क्रिप्सनमा पाउनुहुनेछ र त्यहाँबाट आएर यो नोटिस हजुरले पढ्न सक्नुहुन्छ। र यो जानकारीलाई अरु साथीहरुसँग पनि शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद, बाइ बाइ।